खै यो फोरेक्स लिगल छ कि इलिगल छ, ठुल्ठुलो पैसाहरू ल्याउँदाखेरि ब्याङ्कले केही ल्याङ त गर्दैन हो, यस्ता क्वेसनहरू मलाई धेरै आउँछ र यो क्वेसन गर्नु स्वाभाविक हो। तपाईँहरू बिगिनर हुनुहुन्छ, स्वाभाविक हो होइन। र तपाईँहरूले कहिले सोच्नु भएको छ यो नेपालमा, इन्डियामा अनि यस्तो साउथ एसियन कन्ट्रीहरू वा जुन गरिब कन्ट्रीहरूमा किन यसरी फोरेक्स ट्रेडिङ इलिगल गरेको छ, बाहिर लगानी गर्ने किन इलिगल गरेको होला? किनकि यहाँनिर फाइनेन्सियल लिटरेसी एकदमै कम छ। कसैले त्यतिकै लोभ्याएर यति पैसा कमाउन सकिन्छ भनेर देखायो भने तपाईँहरू आँखा चिमेर पैसा हालिदिनुहुन्छ भने झन् यो फोरेक्स मार्केट भनेको त यस्तो एउटा ठाउँ हो जहाँनिर पैसा यदि कमाउन सकिन्छ, कुनै लिमिट नै छैन पैसा कमाउने। तर अब लिमिट नै छैन पैसा कमाउने तर लिमिट नै छैन पैसा गुमाउने, यो चाहिँ कहिले पनि बुझ्दैनन्, कसैले पनि बुझ्दैनन्। तपाईँहरू फाइनेन्सियली लिटरेट हुनुहुन्छ भने पनि के हुन्छ भने यो फोरेक्स मार्केटमा यस्तो स्क्यामरहरू धेरै हुन्छन् र ब्रोकरहरू पनि धेरै स्क्यामहरू हुन्छन्। ब्रोकरहरूले तपाईँलाई लोभ्याउनको लागि अनेक थरी स्किमहरू ल्याउँछ। अहिले पर्फर्मको पनि तपाईँले सिचुएसन देखिरहनु भएको छ नि, कति अफर भनेर आउँछ, कसैले 90% स्पिड, कसैले 100% स्पिड, 100% नै तैराक भनिदिन्छ। होइन यसरी अफरहरू आएपछि हामी लोभिन्छौँ क्या। हामी कहिले पनि एउटा फाइनेन्सियल माइन्ड बनाएर कहिले पनि हामी सोच्दैनौँ। खालि हामी चाहिँ कसरी चाहिँ पैसा कमाउन सकिन्छ, सजिलो तरिका कुन छ, कहाँनिर कम पैसा हाल्दाखेरि धेरै आउँछ, यस्तो पनि त सोध्छौँ। त्यस्तो माइन्डसेट हुन्छ हाम्रो चाहिँ। र यस्तो माइन्डसेट हुन्छ मान्छेको, थाहा भएर यस्तो देशहरूमा बन्द गरेको हुन्छ हामीलाई सेभ गर्नलाई हो क्या, हामी नेपालीलाई सेभ गर्नको लागि। अब नेपालीलाई सेभ गर्नलाई भनेर चाहिँ अब हामीलाई गार्जेन गरेको त्यो होइन, तर नेपालीलाई सेभ गर्नु भनेको नि हाम्रो पैसालाई सेभ गर्नलाई, देशको पैसालाई सेभ गर्नलाई, देशको इकोनोमीलाई सेभ गर्नलाई यस्तो रुल्सहरू बनाएको। बाहिर लगानी नगर्ने, फोरेक्स ट्रेडिङमा पैसा हाल्न नदिने, बाहिरतिर लगानी गर्न नदिने, क्रिप्टो करेन्सी होइन, यिनीहरू बन्द गर्नुको कारण यो हो। हामी कहिले पनि फाइनेन्सियली सोच्दैनौँ। जतिवटा तरिकाले पैसा कमाउन सकिन्छ हामी सबैमा हाम फाल्न खोज्छौँ। हाम्रो तरिकाले हामी इन्भेस्टै गर्दैनौँ, हाम्रो तरिकाले हामी रिसर्चै गर्दैनौँ। सबै कुरो मैले मेरो युट्युब च्यानलमा हालेको हुन्छु। अलिकति मिहिनेत गरेर तपाईँहरूले हेर्नुभयो भने यो फोरेक्स ट्रेडिङको बारेमा सबै सिक्नुहुन्छ, पर्फर्मको बारेमा सबै सिक्नुहुन्छ। तर पनि किन ग्रुपमा आएर मलाई सोध्नुहुन्छ पर्सनली आएर, यो फोरेक्स इलिगल हो, लिगल हो, कसरी पैसा निकाल्ने, डिपोजिट कसरी गर्ने, एकाउन्ट कसरी बनाउने भनेर सोध्नुहुन्छ मलाई आएर किन सोध्नुहुन्छ? तपाईँहरूलाई त्यो हेर्न नआएर हो कि त अल्छी गरेर, दुइटामा एउटा हो नि त। यहाँनिर मान्छेलाई स्टेप बाई स्टेप गाइड गर्नुपर्छ। अनि यस्तो स्टेप बाई स्टेप गाइड गर्ने मान्छेले यस्तो फोरेक्सको यस्तो डेन्जरस मार्केटमा, यस्तो भोल्टाइल मार्केटमा छिरो भने के गर्छ होला? त्यहाँनिर स्टेप स्टेपमा गाइड गर्ने कोही हुन्छ त? हुँदैन नि त। अनि मान्छेहरूलाई एउटा के थाहा हुँदैन भने, के माइन्डमा आउँदैन भने मैले सबै सिकेर मात्रै छिर्नुपर्छ यो यस्तो मार्केटमा, रिस्क छ भनेर कसैले नि बुझ्दैन। पैसा कमाउन सकिन्छ भनेर मात्र जान्छन्, गुमाउन सक्ने चान्सेस चाहिँ कहिले पनि हेर्दैनन्। एउटा कुरो तपाईँहरूले के बुझ्नु भने नेपालमा फोरेक्स ट्रेडिङ इलिगल छैन, तर के इलिगल छ भने ग्याम्बलिङ इलिगल छ र क्रिप्टो करेन्सी इलिगल छ। अब यहाँनिर फोरेक्समा कसरी कनेक्ट हुन्छ हेर्नुहोस्। यदि तपाईँले कुनै पनि प्लानिङ नगरिकन हिजो सुन्नुभयो फोरेक्सको मार्केटको बारेमा, अनि आज अब मेरो भिडियो हेरेर एक्सचेन्ज एकाउन्ट बनाएर डिपोजिट गर्ने तरिका हेरेर डिपोजिट गर्नुभयो भने तपाईँले यहाँ के गर्दै हुनुहुन्छ? फोरेक्स ट्रेडिङ गर्दै हुनुहुन्छ त? छैन नि त। तपाईँसँग ट्रेडिङ प्लानै छैन। तपाईँ के गर्दै हुनुहुन्छ? ग्याम्बलिङ गर्दै हुनुहुन्छ, आफ्नो पैसा ग्याम्बलिङ गर्दै हुनुहुन्छ, झट्टरमा ट्राई गर्दै हुनुहुन्छ कमाइहाल्छ कि भनेर। अनि यो के भयो? ट्रेडिङ हो कि ग्याम्बलिङ हो? यो ग्याम्बलिङ हो। त्यसैले ग्याम्बलिङ इलिगल भयो, तपाईँले इलिगल काम गर्दै हुनुहुन्छ। अब अर्को कुरो क्रिप्टोलाई जोडौँ। तपाईँ फोरेक्स ट्रेडिङ गर्नको लागि बाइनेन्समा गएर क्रिप्टो किनेर त्यो क्रिप्टो चाहिँ अनि इन्टरनेसनल ब्रोकरलाई हाल्दै हुनुहुन्छ भने के गर्नुभयो? तपाईँले क्रिप्टो कन्भर्ट गर्नुभयो, तपाईँले नेपाली पैसालाई क्रिप्टोमा कन्भर्ट गर्नुभयो। तपाईँले यहाँ के गर्नुभयो? देशको रुल्स तोड्नुभयो। तपाईँले नेपाली करेन्सीलाई क्रिप्टोमा कन्भर्ट गर्नुभयो, तपाईँले क्रिप्टोमा कारोबार गर्नुभयो। र नेपाली गभर्मेन्टले क्रिप्टो ब्यान भनेर पनि नेपालको सरकार कन्स्टिट्युसनमा कहीँ ल्याएको छैन। यो भनेको एनआरबीको लमा मात्रै ल्याएको छ, एनआरबीको रेगुलेसन मात्रै ल्याएको छ। र नेपाल संविधानमा के ल्याएको छ भने कुनै पनि नक्ली पैसाको कारोबार, नक्ली धनको कारोबारलाई चाहिँ ब्यान भनेको छ नेपालको कन्स्टिट्युसनमा। र एनआरबीले चाहिँ यो क्रिप्टो जुन छ, क्रिप्टोलाई चाहिँ यसरी नक्ली पैसा भनेर एज अ लिएको छ उसको लमा। र तपाईँले 500 क्रिप्टो कसैबाट पाउनुभयो, तपाईँले कमाउनु भयो, र त्यसलाई तपाईँले 500 क्रिप्टोलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो। अब त्यो तपाईँले के गर्नुभयो भने तपाईँको हिसाबले त तपाईँले क्रिप्टोलाई बेचेर नेपालमा कन्भर्ट गर्नुभयो। तर नेपालको लले के हुन्छ भने तपाईँले त्यो $500 चाहिँ नक्ली पैसा हो क्या, नक्ली पैसालाई तपाईँले असली पैसामा कन्भर्ट गर्नुभयो। अनि यो के भयो? इलिगल भयो। यसरी बुझ्नुपर्छ हामीले। तपाईँहरूले के बुझ्नुहोस् भने फोरेक्स ट्रेडिङ इलिगल छैन, तर फोरेक्स ट्रेडिङ गर्नलाई जुन पनि मिडियमहरू, जुन पनि माध्यम छ नेपालमा एभाइलेबल, त्यो सबै इलिगल छन् क्या। एउटा क्रिप्टोबाट मात्रै मिल्छ नेपालबाट। बाहिरबाट साथीहरूकोबाट लगानी गर्न हुन्छ कि हुँदैन भन्नु सोध्नुहुन्छ मलाई। त्यो मिलिहाल्छ नि, किन मिल्दैन? तपाईँको साथी बाहिर छ, उसले बाहिरको पैसा कमाउँछ, बाहिरबाट तपाईँलाई हेल्प गर्न सक्छ भने त्यो तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो सोध्नुपर्ने कुरै होइन। र कतिपयले सोध्नुहुन्छ म युरोपमा छु, म दुबईमा छु, म अस्ट्रेलियामा छु, मैले त्यहाँ बसेर फोरेक्स ट्रेडिङ गर्दा हुन्छ भनेर सोध्नुहुन्छ। यो सोध्नुपर्ने कुरै होइन, तपाईँले सक्नुहुन्छ नि, सक्नु त सकिहाल्नुहुन्छ नि होइन। तर ल
भित्र त पर्छ त नेपालको लले त्यो एलाउ गर्छ त गर्दैन नेपालीलाई कतै पनि इन्भेस्ट गर्न एलाउ गरेको छैन बाहिरतिर यो लले मान्दैन लले तपाईँलाई दिँदैन र धेरै कुराहरू लले दिँदैन र सबै कुराहरू मान्नुपर्छ भन्ने हुँदैन यदि मैले राम्ररी पैसा कमाएर आएको छु सबै ठाउँबाट राम्ररी पैसा कमाएर छु जब छ मेरो मजाले आम्दानी भइरहेको छ भने मैले यस्तो यो दुःख किन गरिराख्नु पर्थ्यो होइन फरेस्ट ट्रेडिङ गर्ने यस्तो टाउको दुखाउने यही जब नभएर देशमा रोजगारी नभएर यो एउटा फिल्डमा छिरेको नि त म त जसरी भयो नि उपाय निकाल्छु होइन मैले यसलाई नि करियर बनाउने भनेपछि मैले यसमा जसरी भयो नि उपाय निकाल्छु नेपालमा दिएन भने म बाहिर गएर भए पनि ट्रेडिङ गर्छु त्यस्तो एउटा हुनुपर्छ मेरो त्यस्तो सोच छ मेरो र प्रायः जो पनि सिरियस ट्रेडर छन् तिनीहरूको सोच यही हुन्छ र तपाईँहरू आएर लिगल छ कि छैन कतिको सेफ छ पैसा निकाल्दा भनेर यस्तो सोच्नुहुन्छ भने तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँ एज अ ट्रेडरलाई करियर बनाउने सोच ल्याउनु भएको त यस्तो होइन नि त तपाईँ यसो 1-2 महिना गर्दिनमा ट्राई गर्दिन पैसा कमाइन्छ भनेर सोच ल्याउनु भएको छ नि त भने तपाईँ डिजर्भ गर्नुहुन्छ त ट्रेडिङ गर्नलाई एउटा मान्छेले 2-3 वर्ष मेहनत गरेर पैसा कमाएको छ उसले मेहनत देखाएको छ भने उसले यसलाई सिरियसली मानेको छ र उसले यसलाई मानेकै छोड्दैन जतिसुकै जे अप्ठ्यारो आयो भने ऊ यहाँबाट निस्किन सक्छ किनकि उसले धेरै नलेज पाइसकेको छ नेपालमा पाएन भने ऊ बाहिर जान सक्छ तर तपाईँहरू अलरेडी एउटा जब गर्दै हुनुहुन्छ ट्राई गर्न आउँदै हुनुहुन्छ भने तपाईँ त फिक्सै गर्न सक्नुहुँदैन यो देश छोडेर जान सक्नुहुँदैन होला केही नेपालमा पछि गाह्रो भयो भने तपाईँले आफ्नो पनि कुन सिचुएसनमा हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ तपाईँले यसलाई कतिको चाहिँ डेडिकेसन दिनुभएको छ लिगल इलिगल भनेर हेर्ने हो भने फरेक्स इलिगलै छ किनकि कुनै पनि लिगल वेबाट पैसा हाल्ने स्रोत कतै छैन र प्लेटफर्म एउटा लिगल वे छ किनकि यहाँनिर हामीले ल तोड्दैनौँ र जसले पनि पर्सनल एकाउन्टमा ट्रेड गर्दैन प्लेटफर्ममा ट्रेड गर्छ तिनीहरू कहिले पनि प्रोफेसनल ट्रेडर बन्दैनन् उनीहरूलाई सिर्फ एउटा ठुलो ह्युज एमाउन्टको मनीबाट चाहिँ सर्टेन % पैसा निकाल्ने त्यो मात्रै स्किल हुन्छ तर जसले चाहिँ पर्सनल एकाउन्टबाट ट्रेड गरेको हुन्छ उसलाई चाहिँ आफ्नो एकाउन्ट ग्रोथ गर्ने पनि त्यो एउटा स्किल हुन्छ एउटा $500 को लागि कसरी ग्रो गर्ने ओभर द लङ टर्म कसरी ग्रो गर्दै त्यसलाई 500 600 700 800 गर्दै गर्दै कसरी ग्रो गर्ने त्यो एउटा पर्सनल एकाउन्ट चलाउने मान्छे एउटा ट्रेडरलाई मात्र थाहा हुन्छ त्यो चाहिँ एउटा असली ट्रेडर हो त्यो ट्रेडरको चाहिँ भ्याल्यु हुन्छ मार्केटमा यदि कतै विदेशतिर जानुभयो इन्भेस्टर खोज्नुहुन्छ भने पनि त्यस्तो ट्रेडरलाई बढी मान्यता दिन्छ प्लेटफर्म ट्रेडरलाई कसैले पनि मान्यता दिँदैन किनकि यहाँनिर भनेको 14 दिनमा पे आउट लिने मैले एउटा तपाईँले जब गरे जस्तो उनीहरूले सर्टेन पैसा तपाईँलाई दिए र तपाईँले 1% 2% मात्र कमाउनु भयो भने ठुलो एमाउन्टको धेरै हुन्छ तर एउटा ट्रेडर पर्सनल एकाउन्टमा ट्रेड गर्दैछ एउटा ट्रेडमा 4% रिस्क गर्दैछ भने ऊ एउटा रिस्क टेकर हो उसले पर्सनल एकाउन्टमा 4% रिस्क गरेर 500 लाई ग्रो गरेर 800 900 बनाएको छ भने ऊ एउटा प्रोफेसनल ट्रेडर हो उसले धेरै रिस्क गर्छ उसले आफ्नो पर्सनल मनी रिस्क गरिरहेछ तर प्लेटफर्ममा के हुन्छ तपाईँले ट्रेड लिनुहुन्छ तपाईँको त पैसै होइन तपाईँले सुरुमा एकचोटि पे आउट लिएपछि रिफन्ड भइहाल्यो पैसा त्यसपछि तपाईँलाई कुनै पनि रिस्कै हुँदैन त्यो पैसा अरूको पैसा हो होइन यसरी तपाईँहरू चाहिँ डेमो ट्रेड सिमुलेटेड ट्रेड गरिरहनु भएको छ प्लेटफर्ममा त्यसैले ट्रेडर बन्ने हो भने यी कुरोहरू ध्यान दिनुपर्ने हुन्छ हामीले होइन नेपालमा त्यो सुविधा छैन मैले तपाईँलाई भन्ने इलिगलै हो तर पनि अब इलिगल हो भन्दैमा के त हामीले क्राइम केही गरेको छैनौँ न बेटिङ गरेको छौँ न त हामीले केही नै गरेको छौँ होइन कुनै क्रिमिनल काम गरेको छैनौँ हामीले कुनै पनि एउटा मान्छेलाई हामीले असर पार्ने कुनै पनि चिज हामीले गरेको छैनौँ जसरी 1xBet को पुरा प्रमोसन गर्छन् ब्रोकरहरू त्यो 1xBet भनेको के एउटा लत हो मान्छेलाई लत लाग्छ त्यो त कसैले पनि जतिसुकै पढेर बुक पढेर कोही पनि खतरा ग्याम्बलर बन्न सक्दैन त्यो सबै लकको खेला हो बेटिङ भनेको तर फरेक्स भनेको त पक्कै यसको कोर्स हुन्छ बुकहरू छन् ठुल्ठुला वरिष्ठ मान्छेहरू छन् बुक लेखेका संसार भनेको यही शेयर मार्केट फरेक्स मार्केट यसमै बढी टर्नओभर हुन्छ सबसे ठुलो मार्केट हो झन् फरेक्स मार्केट भनेको दिनमै ट्रिलियन्स अफ डलर चाहिँ यसमा ट्रेड हुन्छ त्यत्रो भोल्युम हुन्छ अनि यत्रो मार्केट छ भने एउटा नेपालीलाई पनि त्यहाँनिर केही गर्ने सपना हुन्छ र म सुरुदेखि नै म चाहिँ फरेक्स गर्छु भनेर त आएको होइन देशको यो हालत देखेर कतै पनि जब नभएपछि विदेश जाने सपना कसैको होला तर मलाई विदेश जाने त छैन नेपालमा के गरौँ भन्ने सोच छ र नेपालमै केही गरौँ अनलाइनबाट गरौँ भन्ने एउटा त्यो सोच आएकोले मैले यो फरेक्स एउटा वे देखेको र डाइरेक्ट फरेक्समा पनि कोही पनि डाइरेक्ट फरेक्समा गएको हुँदैन शेयर मार्केटमा गरेकै हुन्छ र शेयर मार्केटको हालत तपाईँलाई थाहा नै होला शेयर मार्केटमा लगानी गर्नलाई एकदमै बढी पैसा चाहिने हुन्छ कसैले थोरैबाट पनि गरे होला ती लकी भए तर 20,000 40,000 हुनेले एउटा नलेज लिएर फरेक्सबाट पनि एउटा राम्रो एफोर्डेबल इन्कम गर्न सक्छ एउटा बिगिनरमा जब गर्नुभयो भने 20,000 25,000 कमाउनुहुन्छ भने त्यति तपाईँले फरेक्सबाट पनि कमाउन सक्नुहुन्छ यसलाई पनि एउटा इम्प्लोइमेन्ट जसरी लिनुपर्ने हो सरकारले तर के छ भने यदि योतिर ध्यानै छैन ध्यान त के नेपाल शेयर मार्केटमा ध्यान छैन फरेक्समा झन् के हेर्थ्यो होला र लिगल इलिगल मात्र भनेर हुँदैन तपाईँहरू के हो तपाईँ डेडिकेटेड हुनुहुन्छ फरेक्स ट्रेडर बन्नलाई भने मैले यो भिडियोमा भनेको कुराहरूलाई एकचोटि ध्यान दिनु होला